perhaps you don't need inflation, perhaps it is purely theft. But I think of inflation as like the snooze button on the alarm. And I think more inflation over the next 100 years is inevitable. Hello everyone, welcome to Investor Bro. Previous video मा मैले The Intelligent Investor book को chapter 1 लाई एक्सप्लेन गरेको थिए र यस भिडियो मा chapter 2 लाई एक्सप्लेन गर्न गइरहेको छु. Chapter 2 चाहिँ टाइटल गरिएको छ The Investor and Inflation, अर्थात एउटा लगानीकर्ता र मुद्रास्फीतिको सम्बन्धको बारेमा यसमा बताइएको छ. सो के छ? लेट्स डाइभ इन. पहिला इन्फ्लेसनलाई बुझौं. Inflation refers to the general rise in prices over time, which erodes the purchasing power of money. Benjamin Graham emphasizes that investors should consider the effects of inflation on their investments, as it can significantly impact the real returns they earn. इन्फ्लेसनले चाहिँ तपाईको प्राइसमा इन्क्रिज हुनुलाई जनाउँदछ कुनै पनि वस्तु तथा सेवाको, जसले गर्दाखेरि चाहिँ पैसाको जुन पर्चेजिङ पावर हुन्छ त्यो चाहिँ घट्दै जान्छ. र ग्राहमले पनि यही कुरालाई एम्फसाइज गरेका छन् कि एउटा लगानीकर्ताले इन्फ्लेसनको इफेक्टहरुलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ उनीहरुको लगानीमा, किनकि यसले चाहिँ इम्प्याक्ट गर्छ उनीहरुले अर्न गर्ने रियल रिटर्नमा. फर एक्जाम्पल, एउटा लगानीकर्ताले आफ्नो 100 रुपैयाँमा 10 रुपैयाँ नाफा कमाएर 110 रुपैयाँ बनायो एक वर्षमा, र त्यही वर्ष इन्फ्लेसन थियो 8%. भनेपछि त्यस वर्ष वस्तु तथा सेवाको मूल्य 100 बाट बढेर 108 हुन पुग्यो भने उसले कमाएको एक्चुअल नाफा चाहिँ 2% हो, किनकि यता इन्फ्लेसन बढेर नै 108 पुग्यो र उले 10 वर्ष नाफा कमाएर पुगेको पैसा जुन थियो त्यो 110 थियो. भनेपछि उसको रिटर्न 2% मात्रै भयो. र यहाँनिर एउटा चार्ट छ जसले चाहिँ नेपालको इन्फ्लेसन रेटलाई सो गरिरहेछ 1987 टु 2028, र यो चार्टको सोर्स चाहिँ IMF अर्थात इन्टरनेशनल मोनेटरी फन्ड रहेको छ. र यहाँनिर धेरै पछाडीको नहेरौं, विगतमा हाम्रो 21% सम्म आइगएको रहेछ इन्फ्लेसन. रिसेन्टका इयरहरुमा हेर्नु पर्दाखेरि 2019-20 तिर अराउन्ड 4-5% रह्यो, 21 मा बढेर 6%, 6.5% भएको थियो भने 23 मा चाहिँ हाम्रो 7.5-8% को अराउन्डमा इन्फ्लेसन छ अहिले. र आगामी वर्षहरुमा चाहिँ यो अलिकति घट्ने चान्सेस देखिएको छ, 6-5% तिर घटेर जाने सम्भावना देखिएको छ इन्फ्लेसनको. अब इन्फ्लेसनको इम्प्याक्ट अन बोन्ड्स, म यहाँनिर चाहिँ बोन्ड्सको साथसाथै FD अर्थात फिक्स्ड डिपोजिटलाई पनि राख्न चाहन्छु, किनकि साना लगानीकर्ताहरूले बोन्ड्समा त पैसा हाल्दैनन्, त्यहाँ भनेको ठुलठुला लगानीकर्ताले प्राय हाल्ने हो. हामीले चाहिँ मोस्टली के गर्छौं भने FD मा पैसा हाल्छौं, फिक्स्ड डिपोजिटमा. सो त्यसमा इन्फ्लेसनको इम्प्याक्ट के हुन्छ त? ग्राहम एक्सप्लेन्स हाउ इन्फ्लेसन अफेक्ट्स फिक्स्ड इन्कम इन्भेस्टमेन्ट्स लाइक bonds. As prices rise, the purchasing power of the interest income from bonds decreases. If an investor holds a bond paying a fixed interest rate, the real value of that income decreases in an inflationary environment. Therefore, investors need to account for inflation when considering bond investments. जस्तो कि अघि मैले उदाहरणमा भनिहाले कि फिक्स्ड इन्कम दिने कुनै पनि इन्भेस्टमेन्टहरु छ भने, चाहे त्यो फिक्स्ड डिपोजिट होस्, बोन्ड्स होस् या फेरि ट्रेजरी बिल्स होस्, त्यहाँबाट हामीले कति पर्सेन्ट नाफा गर्दै छौं र त्यस वर्ष इन्फ्लेसन के कति छ त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ. अदरवाइज हामीले गेन गरेको एक्चुअल रिटर्न एकदम माइनर मात्रै हुन्छ, जसले चाहिँ तपाईलाई इन्फ्लेसनसँग बराबरी गर्न त हेल्प गर्यो बट बिट गर्न सक्दैन. Inflation's impact on stocks. Graham also explores how inflation impacts stocks. While stocks may provide better protection against inflation compared to bonds, not all stocks are created equal. Grahamले चाहिँ इन्फ्लेसनको इम्प्याक्ट चाहिँ स्टक्सहरुमा, शेयरहरुमा के कति हुन्छ त्यो कुरालाई पनि एक्सप्लोर गरेका छन्. र स्टक्सले चाहिँ एउटा बेटर प्रोटेक्सन प्रोवाइड गर्छ इन्फ्लेसनको अगेन्स्टमा कम्पेयर टु बोन्ड्स. अर्थात बोन्ड्स फिक्स्ड डिपोजिटहरुमा तपाईको एउटा फिक्स्ड इन्कम हुन्छ, फिक्स्ड रिटर्न आउँछ हैन, तर स्टक्स भनेको तपाईको इन्कम भनेको फिक्स्ड हुँदैन, किनकि क्यापिटल गेनबाट पनि फाइदा लिन सकियो प्लस बोनस शेयर, क्याश डिभिडेन्ड यिनीहरुबाट पनि अर्न गर्न सकियो. बट नट अल स्टक्स आर क्रिएटेड इक्वल. तर सबै स्टक्सहरु चाहिँ सेम हुँदैनन्. सम कम्पनीज मे स्ट्रगल टु पास अन इन्क्रिज्ड कस्ट्स टु कन्ज्युमर्स, इम्प्याक्टिङ देयर प्रोफिटेबिलिटी. केही कम्पनीहरुले चाहिँ इन्फ्लेसनले गर्दा जुन इन्क्रिज भएको कस्ट हुन्छ उनीहरुको प्रोडक्टको, त्यो चाहिँ कन्ज्युमरमा पास गर्नलाई स्ट्रगल गर्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरुको नाफामा पनि असर पर्छ. इन्भेस्टर्स should look for companies with a strong ability to adjust prices and maintain earnings power during inflationary periods.
ट्रेड्स। सो एउटा लगानीकर्ताले चाहिँ जहिले पनि त्यस्तो कम्पनीहरूलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जसमा चाहिँ एबिलिटी छ, स्ट्रङ एबिलिटी छ आफ्नो प्राइसलाई एडजस्ट गर्न सक्ने र आफ्नो आम्दानीलाई पनि मेन्टेन राख्न सक्ने इन्फ्लेसनरी पिरियडमा पनि। त्यसपछि ग्रामले डिस्कस गर्छन् प्रोटेक्टिभ मेजर्स अगेन्स्ट इन्फ्लेसनको बारेमा। टु कम्ब्याट द नेगेटिभ इफेक्ट्स अफ इन्फ्लेसन, ग्राहम सजेस्ट सेभरल प्रोटेक्टिभ मेजर्स फर इन्भेस्टर्स। नम्बर 1 मा छ डाइभर्सिफिकेसन। स्प्रेडिङ इन्भेस्टमेन्ट्स एक्रस भेरियस एसेट क्लासेस क्यान हेल्प मिटिगेट इन्फ्लेसन रिस्क्स। हामीले यहाँनिर चाहिँ डाइभर्सिफिकेसनलाई युजमा ल्याउन सक्छौँ इन्फ्लेसनलाई बिट गर्नलाई। अब डाइभर्सिफिकेसन भन्नाले अब स्टक भित्रै पनि हुन्छ र स्टक बाहिर पनि धेरै फिल्डहरू हुन्छ। यसको बारेमा म अन्य कुनै भिडियोमा डिटेलमा डिस्कस गर्नेछु। बीमा भनेका छन् स्टक सिलेक्सन। चुज कम्पनीज विथ कम्पिटिटिभ एडभान्टेज, स्ट्रङ प्राइसिङ पावर एन्ड द एबिलिटी टु एडाप्ट टु चेन्जिङ इकोनोमिक कन्डिसन्स। अब यहाँनिर स्टक सिलेक्सनलाई पनि प्रायोरिटी गरियो। चुज कम्पनीज विथ कम्पिटिटिभ एडभान्टेज भनेको यस्तो कम्पनी सिलेक्ट गर्नु जससँग चाहिँ कम्पिटिटिभ एडभान्टेज छ, स्ट्रङ प्राइसिङ पावर छ र एबिलिटी छ चेन्जिङ इकोनोमिक कन्डिसन्समा पनि आफूलाई एडाप्ट गर्न सक्ने। सीमा इन्फ्लेसन लिङ्क्ड सेक्युरिटिज। कन्सिडर इन्भेस्टिङ इन सेक्युरिटिज स्पेशली डिजाइन टु प्रोभाइड प्रोटेक्सन अगेन्स्ट इन्फ्लेसन सच एज ट्रेजरी इन्फ्लेसन प्रोटेक्टेड सेक्युरिटिज। वेल यो टाइपको सेक्युरिटिज चाहिँ अहिले हाम्रो नेपालमा इस्यु भएको छैन। त्यसपछि ग्राहमले चाहिँ भ्यालु अफ फाइनेन्सियल एजुकेसनको बारेमा डिस्कस गरेका छन्। ग्राहम एम्फसाइजेस द इम्पोर्टेन्स अफ फाइनेन्सियल एजुकेसन फर इन्भेस्टर्स बाई अन्डरस्ट्यान्डिङ द कन्सेप्ट्स एन्ड प्रिन्सिपल्स अफ इन्भेस्टिङ इन्डिभिजुअल्स क्यान मेक इन्फर्म डिसिजन्स एन्ड नेभिगेट द च्यालेन्जेस पोज्ड बाई इन्फ्लेसन। यदि हामीसँग फाइनेन्सियल एजुकेसन छ भने हामीले सजिलै इन्भेस्टिङको कन्सेप्ट्सहरू प्रिन्सिपल्सहरू बुझ्न सक्छौँ र यसको आधारमा चाहिँ एउटा इन्फर्म डिसिजन लिन सक्छौँ जसले चाहिँ इन्फ्लेसनबाट उत्पन्न हुने च्यालेन्जेसहरूलाई सामना गर्नमा हामीलाई हेल्प गर्छ र हाम्रो रिटर्नलाई पनि कमै इम्प्याक्ट गर्छ। च्याप्टर 2 लाई समराइज गर्नुपर्दाखेरि एज इन्भेस्टर्स वी निड टु बी अवेर अफ हाउ इन्फ्लेसन क्यान इरोड द पर्चेजिङ पावर अफ आवर इन्भेस्टमेन्ट्स ओभर टाइम। हामीले चाहिँ यो कुराको बारेमा अवेर हुनुपर्छ कि इन्फ्लेसनले चाहिँ कसरी हाम्रो पर्चेजिङ पावरलाई चाहिँ कम गरिदिँदै जान्छ हाम्रो इन्भेस्टमेन्टमा समयसँगै। बाई डाइभर्सिफाइङ आवर पोर्टफोलियोज, सिलेक्टिङ क्वालिटी स्टक्स एन्ड एजुकेटिङ आवरसेल्ves, we can better position ourselves to navigate the challenges of inflation and achieve long-term financial success. So, आफूलाई एजुकेट गर्दै जाने र त्यसैको आधारमा क्वालिटी स्टक पिक गर्ने र आफ्नो एउटा बलियो पोजिसन चाहिँ बनाउन सकिन्छ यसको मद्दतले र लङ टर्ममा राम्रो फाइनेन्सियल सक्सेस पनि अचिभ गर्न सकिन्छ। सो ओभरअलमा यही नै रह्यो। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथसाथै बेल आइकन अन गर्न सक्नुहुन्छ र सेयर गर्नुहोस् अरू साथीहरूमा ताकि सबैलाई यो इन्फर्मेसन पुगोस्। यति लेख्न चाहन्छु। हस्त धन्यवाद।